हेलो नमस्ते। हामी सबैलाई मनपर्ने यो कचौरी ठाउँ अनुसार धेरैवटा भेराइटीमा बनाउन मिल्छ, तर हाम्रो नेपालमा चाहिँ बेसिकली दुई खालको प्याज र दालको कचौरी एकदमै पपुलर छ। दुवै खालको साह्रै मिठो हुन्छ, तर प्याजको कचौरी चाहिँ धेरै दिनसम्म स्टोर गर्न मिल्दैन। त्यसैले मैले आज मुङ दालको कचौरी बनाउने तरिका देखाउँदैछु। यसलाई चाहिँ एकपल्ट बनाएर 20-25 दिनसम्म मजाले स्टोर गरेर खानु मिल्छ। कचौरीलाई पर्फेक्ट बनाउने टिप्सहरू मलाई थाहा भए जति भिडियोमा सेयर गर्नेछु। सो फ्रेन्ड्स, फूडी विथ रुबीमा फेरि पनि स्वागत छ। भिडियो अन्त्यसम्म हेर्नुहोला अनि मन परेमा प्लिज लाइक सेयर गर्न नबिर्सिनुहोस्। इन्ग्रिडियन्टहरू पनि नर्मली किचनमा सजिलै भइरहने चिजहरू मात्र चाहिन्छ। मसलाहरूको मेजरमेन्ट चाहिँ आफ्नो टेस्टको हिसाबले धेरै थोरै पनि लिन सक्नुहुन्छ। रेसिपी स्टार्ट गरौँ। फर्स्ट स्टेपमा चाहिँ मुङ दालको कचौरीको लागि यहाँ मैले 1 कप मुङ दाल वेटमा 250 ग्रामलाई चाहिँ राम्ररी पखालेर लिएको छु। यसमा चाहिँ अब डुब्ने गरी पानी हालेर चाहिँ 2 घन्टा जति भिज्न दिनुपर्छ। सेकेन्ड स्टेपमा चाहिँ आँटा मुस्ने काम गर्छौँ। आँटा चाहिँ दाल भिजाउन राखेको 2 घन्टा टाइम थियो नि, त्यही बिचमै मुस्नुहोस्, किनकि आँटालाई पनि रेस्ट गर्ने टाइम चाहिन्छ। सो एक्ज्याक्टली भनौँ दाल भिजाउन राखेको 1 घन्टा 45 मिनटमा आँटा मुस्न थाल्नु भए हुन्छ। यहाँ पिठो चाहिँ मैले 2 कप आँटा 2 कप मैदा लिएको छु। अब यहाँ सानो चम्चाको नापले 1 चम्चा नुन 1 चम्चा ज्वानो हाल्दैछु। सबैतिर फिचिने गरी मजाले मिक्स गरिदिनुहोस्। ज्वानो चाहिँ स्किप नगर्नुहोला, यो हाम्रो डाइजेसनको लागि एकदमै राम्रो हुन्छ। झन् यस्तो फ्राइड चिजमा त ज्वानो छुटाउनै भएन। यही टाइममा चाहिँ आधा सानो चम्चा बेकिङ पाउडर कि त 1 चिम्टी सोडा पनि हाल्न सक्नुहुन्छ, मैले स्किप गर्दैछु। अब यसमा आधा कप पग्लेको घिउ हालेर पिठोलाई मार्ने। कचौरीको कभर चाहिँ मजाको बनिनुको लागि चाहिँ यो प्रोसेस एकदमै इम्पोर्टेन्ट हुन्छ। घिउ छैन भने चाहिँ बरु डाल्डा हाल्नुहोस्, सक्दो तेल चाहिँ नहाल्नुहोस् नै भन्छु म, किनकि ओइलले चाहिँ कचौरी साह्रै क्रिस्पी ज्यादै कुरुङ कुरुङ बनाउँछ। अनि कचौरी भनेको त ठिक्कको क्रिस्पी अनि हल्का पत्र पत्र फ्लेकी टाइपको हुनुपर्छ। अनि घिउ पनि ठिक्क मात्र हाल्ने, थोरै पनि होइन। यसरी मुठी पार्दा जस्ट मुठी पर्ने मात्र, लड्डु जस्तो ट्याप्प डल्लो पर्ने गरी धेरै पनि हाल्नु हुँदैन। त्यसपछि चाहिँ थोरै थोरै पानी राख्दै आँटा मुस्नुहोस्। कचौरीको आँटा चाहिँ हामीलाई हल्का टाइट नै चाहिन्छ, समोसा जतिको टाइट चाहिँ होइन, तर त्योभन्दा हल्का मात्र नरम। पिठो सबै कम्बाइन भएपछि चाहिँ 2-3 मिनट थप मुस्दा मात्र हुन्छ, धेरै मुस्नु पर्दैन। 500 ग्राम पिठोको लागि मैले यहाँ 1.5 कप पानी लिएको थिएँ, त्यहाँबाट पनि 1/4 कप जति पानी बचेको छ। अल टुगेदर भनौँ 1 and 1/4 कप पानी लागेको छ मलाई। यसलाई पनि अब छोपेर 30 मिनट जति रेस्ट गर्न दिने। थर्ड स्टेपमा यो भिजिसकेको दालको चाहिँ सबै पानी तर्काएर मिक्सर कि त ब्लेन्डरमा हालेर चाहिँ 9-10 सेकेन्ड जति मात्रै चलाएर यसको हामीले यस्तो टुक्रा टुक्रा कन्सिस्टेन्सी बनाउनु पर्छ। यसको हामीले पेस्ट चाहिँ बनाउनु पर्दैन। अब एउटा प्यानमा आधा कप जति तेल तताउने। तेल तातेपछि जिरा धनियाँ पानजिरा फुराउने। धनियाँ चाहिँ मैले हल्का क्रस गरेर हालेको छु। एकैछिन रोस्ट गरेपछि चाहिँ 6 चम्चा जति बेसन हालेर पनि एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। बेसनले चाहिँ दाल मसलाहरूलाई बाइन्ड गर्ने काम गर्छ। बेसन डल्लो डल्लो पर्न सक्छ, त्यसैले लगातार चलाउनु होला। 2 मिनट पछि चाहिँ मरिचको धुलो, बेसार, बिरे नुन, सेतो नुन। यो बिरे नुनले चाहिँ स्वाद एकदमै मिठो बनाउँछ, स्किप नगर्नुहोला। त्यस्तै गरी धुलो खोर्सानी अनि अदुवाको धुलो हाल्ने। मैले कचौरी बनाएर स्टोर गर्नेवाला छु, त्यसैले ड्राई इन्ग्रिडियन्ट मात्रै हाल्दैछु। तपाईँहरूले अदुवाको पेस्ट पनि हाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो घोल चाहिँ यतिको लिक्विडी नै हुनुपर्छ। अगाडि तेल थोरै हाल्नु भएको थियो र यतिखेर यो सुक्खा भएको छ भने चाहिँ यही बेलामा अलिकति तेल पनि थप्न सक्नुहुन्छ। अब अघिको ग्राइन्डेड दाल पनि हालेर चलाउने। यो चलाउन चाहिँ अलिकति मेहनत लाग्छ, तर मेहनत गर्नुहोला, फल मिठो हुन्छ। हेर्नुहोस् त, बेला बेलामा चलाउँदै पकाउँदै गर्दा यो यतिको सुक्खा भएको छ। मैले यो धनियाँको धुलो अघि तेलमा हाल्न बिर्सेछु, अहिले हाल्दैछु। तपाईँहरूले चाहिँ दाल हाल्नु अगाडि तेलमै हाल्नुहोला। यो मसला पकाउने प्रोसेसलाई चाहिँ लगभग 12-13 मिनट लाग्छ। यहाँ तपाईँहरूले हरियो खोर्सानी अनि धनियाँको पत्ता पनि हाल्न सक्नुहुन्छ। यसरी दाल सुक्खा भएपछि चाहिँ अन्त्यमा गरम मसलाको धुलो, कसुरी मेथी अनि चाट मसला पनि हालेर राम्रोसँग मिक्स गरिदिने। हेर्नुहोस्, यो यसरी मजाको फुरुरु सुक्खा भएको छ। यो दाल मसला चाहिँ पाकिसकेको छ। यसलाई अब बाउलमा ट्रान्सफर गरेर सेलाउन छोडिदिनुहोस्। चौथो स्टेप, आँटाले रेस्ट गरेको पनि 30 मिनट जति भयो। अब यो आँटालाई चाहिँ 1 मिनट जति फेरि मुसेर कत्रो साइजको कचौरी बनाउने हो त्यही अनुसार बराबर भाग लगाउनु होला। यो 500 ग्राम आटाबाट चाहिँ मैले 64 वटा कचौरी बनाउन लागेको छु।
64 पिस भनेको चाहिँ सक्दो सानो भाग हो। कचौरीमा मसला भर्ने ट्रेनिङ पुगेको छैन भने चाहिँ तपाईहरुले अलिक ठुलो साइजको 32 कि त 40 वटा पिस बनाउन सक्नुहुन्छ। यो सिल गर्ने स्टेपमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। फ्राई गर्दा जोडेको भाग सबै फुस्किएर छुट्टिन सक्छ। अनि पहिलो पल्ट कचौरी बनाउनु हुँदैछ भने मसला हालिसकेपछि चाहिँ बेल्नामा नबेल्नुस्, सबै फाट्न सक्छ। हातले नै हल्का दबाएर चेप्टो पारेर राख्नुस्। अनि सुरुतिर मसला पनि 1 चम्चा मात्र हाल्नुस्। प्र्याक्टिस हुँदै जाँदा चाहिँ 2 चम्चासम्म राख्न सक्नुहुन्छ। मसला हालेर चाहिँ चम्चाले मजाले दबाउँदै दालभित्र ठेल्दै अनि आटालाई चाहिँ बाहिर सोर्ने अनि साइडको चाहिँ सबै आटाहरूको भागलाई चाहिँ एकै ठाउँमा ल्याएर टसाउने। यो भागमा चाहिँ हल्का पानी लगाएर पनि टास्न सक्नुहुन्छ। अनि हातले यसरी दबाउँदै मजाले फिजाएर हेर्नुस् त यो रेडी भयो। 5th स्टेप, फ्राई गर्ने एउटा ब्याच रेडी भएपछि मात्र तेल तताउन बसाउनु पर्छ। तेल हल्का तातिएपछि एउटा सानो आटाको टुक्रा तेलमा खसाल्दा यसरी हल्का बबल्स आउने भएपछि तेल रेडी हुन्छ। टुक्रा हाल्नु साथ माथि तैरिन आइहाल्ने तातो तेल चाहिँ हुनु हुँदैन। यसरी एक एक गरी तेलमा अँटे जति सबै हालेपछि अब यसलाई चलाउनु हुँदैन। जब यो आफै माथि तैरिन आउँछ त्यसपछि चाहिँ यसको साइड चेन्ज गर्नुपर्छ। फ्लेम चाहिँ हामीलाई मिडियम लो नै चाहिन्छ। हामीले अघि मुसेको आटा चाहिँ धेरै नरम सफ्ट भएको थियो भने यति बेला कचौरीले एकदमै ज्यादा तेल पिउँछ अनि फेरि सबैतिर फोका बबल्सहरू भएको कचौरी पनि बनिन्छ। यसरी लगभग 6 मिनेट पछि माथि तैरिन आएपछि साइड चेन्ज गरेर अर्को साइड पनि 5 मिनेट जति पकाउने। त्यसपछि चाहिँ साइड चेन्ज गर्दै ब्राउन हुन्जेलसम्म पकाउने। ब्राउन भएपछि चाहिँ कडाईकै साइडमा एकछिन टसाएर एक्स्ट्रा ओइल सबै कडाईमै तर्किन दिनुस् अनि प्लेटमा निकाल्नुस्। अर्को ब्याचको लागि चाहिँ यो तेललाई फ्लेम लो पारेर सेलाउन दिनुपर्छ। यसरी नै मैले सबै कचौरी रेडी पार्ने छु। कचौरीसँग सर्भ गर्न हरियो खोर्सानीलाई चिरा पारेर तार्ने अनि कागतीको रस र नुनमा मोल्दा एकदमै मिठो हुन्छ। यो कचौरीलाई मैले गुलियो अमिलो पिरो चटनीहरूसँग सर्भ गर्दैछु। पुदिनाको अचारसँग पनि कचौरी साह्रै मिठो हुन्छ। यो कचौरी चाहिँ पुरै सेलाएपछि चाहिँ तपाईहरुले कुनै एयरटाइट कन्टेनरमा हालेर 20-25 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। हेर्नुस् त यो कस्तो मज्जाको फ्लेकी टाइपको भएको छ। तपाईहरु पनि यो रेसिपी बनाएर ट्राई गर्नुहोस्। आशा छ भिडियो हेल्पफुल हुनेछ भनेर। यस्तै नयाँ रेसिपीको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् अनि लाइक शेयर पनि गरिदिनुहोस्। See you next time with new recipe. Till then, have a good time. Bye bye.